जग्गाको लाल पूर्जा पाउनु पर्ने भन्दै रसुवाका किसानहरूले चरणबद्ध रूपमा आन्दोलन गर्दै आएका छन्। आफ्ना माग पूरा नभएसम्म मालपोत कार्यालयमा धरना जारी राख्ने किसानहरूको भनाइ छ। भूमि अधिकार जिल्ला मञ्चकी अध्यक्ष चित्रकुमारी नेउपानेले बिरता उन्मूलन भएको 55 वर्ष बितिसक्दा पनि रसुवाका सयौं घर परिवार अझै पनि बिरता जग्गा भोगजोत गर्नबाट वञ्चित हुँदै आएकाले आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको बताइन्। हाम्रो यो मालपोत कार्यालयमा धर्ना चाहिँ अब हाम्रो अनिश्चितकालै हुन्छ। हाम्रो माग भनेको चाहिँ वृद्ध जग्गा रहेको घर पहिला सामुन्ती प्रथाले मालिकहरू बनाउँदाहरू मालिक हामीलाई थाहा नै छैन कस्तो हो मालिक भन्ने पनि। अनि सामुन्तीहरूले चाहिँ पूजा बनाएर लगेछन् हाम्रो जमिनहरू जहाँको जग्गाहरूको, त्यसको चाहिँ जुन त त्यो अकिदै गरेर बनाएको लाल पूजा खारेज गरेर हामी किसानको नाममा देऊ भन्नुको लागि हामीले धर्ना सुरु गर्यौँ। जिल्लाका विभिन्न गाविसबाट आएका पीडित किसानहरूले हलो कोदालो कोदाली सहित मालपोत कार्यालय रसुवामा धरना दिएका छन्। आफ्नो माग पूरा नभएसम्म मालपोत कार्यालयबाट घर नफर्किने किसानहरूको चेतावनी छ। बिरता उन्मूलन ऐन 2016 नै बिरता उन्मूलन गरेर भोगचलन गर्दै आएका किसानको अधिकारलाई सुरक्षित गरे पनि रसुवा जिल्लाका बिरता पीडित किसानहरूले अझै पनि जोतेको जमिनको स्वामित्व पाएका छैनन्। रसुवामा 718 परिवारले करिब 1469 रोपनी क्षेत्रफल बिरता जमिन पुस्तौंदेखि भोगचलन र त्यसको संरक्षण गर्दै आइरहेका छन्। मोहियानी हक कागजमा मात्रै सीमित भएका कारण आफूहरू आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइ छ। तत्कालीन शाह तथा राणावंशीय शासकहरूले आफ्ना नातेदार तथा पुरोहितहरूलाई आदेशको भरमा जग्गाको भोगचलन गर्ने अधिकार दिएका थिए। भीर पाखा पखेरो र जंगललाई किसानहरूले चाँदीका सिक्का तिरेर उब्जाउयुक्त भूमिमा परिणत गरी भोगचलन गर्दै गर्दा सो जमिन बिर्तामा परिणत भएको हो। 2034 सालमा भएको नापीमा बिर्तावालाहरूले जग्गामा द्वैत स्वामित्व रहने गरी आफ्नो नाममा दर्ता गरेपछि किसान मोहीका रूपमा सीमित हुन पुगेका हुन्।